Welcome to Warzone. It is located in Madigaon Palika Ward 11. It is small, beautiful and peaceful. Foreign employment, agriculture, homestay and other small business are what they do for their living. Every year on the occasion of Chaita Dashai, they organize a festival which includes volleyball tournament and also cultural program. This festival also gives the locals and the business people to showcase their product and services. Me and my boys are here at Warzone to participate in volleyball tournament. And without any further ado, let's start our video. Warzone jani kram ma chha ani eta aisakeko chhau pachi khola ra yaha chha hami chai aba halka aba naauni hisab le pani sar safai bhanne hisab le pani ra ekchin paudi helera manrajan garni hisab le bhanne ni yaha chai baseko chhau ra bistara hami chha hamro gantabya tarfa lagne chhau hal chai hami tugi mara thagai marirako chha ki yo chautara khaya tugi ko अनि यहाँ चाहिँ तुगी भन्छ अब तुगी आएपछि चाहिँ वार्चोक आयो भने नि हुन्छ किनकि तुगी र वार्चोक चाहिँ एकदम नजिक नजिक छ के इन्डिया र नेपाल जस्तो इन्डिया र नेपाल जस्तो त नभनौँ न जेस अब चाहिँ एकदम खतरा उकालो आउनलाई चाहिँ कि उकालो चढ्न चाहिँ मलाई एकदमै गाह्रो हुन्छ टाइम पनि लाग्छ अहिले नै धेरै पसिना भइसक्यो मेरो हाम्रो भोल बाबुले यहाँ लगाइराख्नु भएको छ यो चाहिँ रोमानियाको ज्याकेट हो कि उहाँ स्ट्यान्डर्ड हुनुहुन्छ ब्रान्डेड नभए स्वाङ दिनु पऱ्यो नि त भोल बाबुको त कति चलपल छ नि तर भोल बाबुले त्यति चलपल दिनुहुन्न र पो हिँड्दा हिँड्दा थाकिसक्यो है र फाइनल्ली हामी चाहिँ वार्चोक आइपुग्यो र मैले चाहिँ मेरो आँखाको अगाडि चाहिँ वार्चोकको गेट देखिसकेँ र यो गेटबाट चाहिँ म एन्ट्री हुनेवाला छु हेर्दा हेर्दा म चाहिँ वार्चोकको गेट पनि कटेर आइसकेँ अहिले चाहिँ मेरो आँखा अगाडि चाहिँ मैले बन्धन होमस्टेहरू देखिरहेको छु हामी बस्ने घर जुन चाहिँ हाम्रो पदम सोल्टीको मामा घर हो र उहाँसम्म पुग्ने अरे भ्लग गर्ने रे त्यही भएर म चाहिँ अब उहाँसम्म पुग्ने बेलासम्म भ्लग गर्छु भाइजो ल केटाहरू चाहिँ एन्ट्री भइसक्यो है माइजो डेला देख्लो माइजो नमस्ते नमस्ते माइजो दाजु हाम्रो कृष्ण भाइको वार्चोकको वार्चोकमा धेरैचोटि आइसक्यो पहिला हाम्रो माइजोहरूको घर चाहिँ वहाँ तल थियो है माइजो है यहाँ तलतिर थियो आज चाहिँ दे हेभ मुभ टु न्यू प्लेस ल हामी चाहिँ हाम्रो यहाँ वार्चोकको मामा घरभित्र आइसक्यो मामा गाउँको घरभित्र आइसक्यो हामी थाक्यो आजको लागि चाहिँ हामी यहीँ धकै मार्छौँ र हजुरहरूलाई
81 भोलिको दिनहरूबाट देखाउने छौँ। हाम्रो चाहिँ आज यो सेकेन्ड दिन हो र यो सेकेन्ड दिनमा चाहिँ हाम्रो टिम ए हारिसकेको छ र हाम्रो टिम बीको बल्ल म्याच परिरहेको छ र त्यही भएर हामी चाहिँ अब म्याच हेर्न जान्छौँ है। किनकि मैले हाम्रो ए टिमको म्याच चाहिँ त्यति राम्रोसँग हेरेर कि म चाहिँ यता बिजी थिएँ। टाइगर दाई पनि हुनुहुन्छ है खेलाडी है, हाम्रो अर्जुन मामी पनि खेल मैदानमा उत्रिसकेको छ है। हेर न अघि टिम ए हार्यो, टिम बीले जित्छ कि जित्दैन हाम्रो खेल्दिने अब भुटिङ गर्नुपर्छ है एन्जोटले है। कसले अब हाम्रो म्याच सुरु हुँदैछ, टिम बीकोहरू फोडिसिने है, यहाँ फोडिसिँदैछ है। हाम्रो पहिलो सर्भिस सिटी नगाएर चाहिँ त्यही भएर यसलाई चाहिँ अलिकति भनौँ के हुन्छ यसलाई चाहिँ भ्यालिड गरेन। That was invalid shot. No problem. Let's go. Hey, Joy Dai. Oh, this is really hack. That's a shitty ball, Jay. Ball a shitty ball, Jay. Let's see. Smash! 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 बी टिम पनि हार्ने तरकारमा छ है। यो चाहिँ पहिलो सेट हो कि डस्सा हान्नु पऱ्यो नि त न यान्जु कोटीले डस्सा नहाने कसले हान्छ भने कि नंबर फाइनल्ली हामी सक्सेसफुल्ली म्याच हारिसकेको छ र यही नै रहेको छ हाम्रो भलिबल टुर्नामेन्टको यात्रा है। बाँकी अब त्यो अब गेमहरू छ बाँकी जसमा चाहिँ सायद हामी पार्टिसिपेट गर्दैनौँ। We are here on the third day. र यो नै घर फर्किने दिन पनि हो, मलाई चाहिँ अहिले काम छ है त्यही भएर म चाहिँ अहिले चाँडो फर्किनु पर्ने भयो। बाँकी केटाहरू चाहिँ अब अहिले फर्किने कुरो चाहिँ चलेको छैन, रनिङ हानेको होइन
बिहान बिहान बुझ उठेर लम्त अरे रनिङ हाने हामी चाहिँ सुन्दै थियो है. वी आर सो लेजी, वी आर फक्ड अप म्यान. तर हामी सके रनिङ त हाने होइन. घुमदुङलाई सोध्नु पर्ने होइन. सुरुमा त म फर्स्टमै गएको हुन्छ होइन. तर उता तर बाटोमा गएर लास गाह्रो भएकै हुन्छ. मुटु नै बाहिर आउँछ जस्तो भएको कि स्यास्या परिस कहाँ बाटोमै सुतेको. तर फेरि आउने बेलामा त घोडाको भन्दा छिटो भडालेर आएको कि म फेरि. हिजो राति हामी यहाँ धेरै डान्स भइरहेको थियो होइन. हामी वाइल्ड नाच्यो कि हिजो राति चाहिँ ढाट्यो होइन. त्यसले गर्दाखेरि चाहिँ हामी एकदम ढिलो सुत्न आएको थियो घरतिर. त्यही भएर चाहिँ अब छिटो सुत्ने मान्छे त 2 बजे सुतेको बिहान चाँडो उठ्नु सकेन. ओ यहाँ स्कुल लागिसकेछ त. यो भाइ त स्कुल ड्रेस लगाएर आएको त 9 गतेबाट हो स्कुल खास हुने चाहिँ. भाइ स्कुल जाने हाई गरिदेऊ न त राम्रोसँग जाऊ है. खासै हुन त अब यहाँतिर नियम के छ मलाई थाहा छैन. हामी स्कुल चाहिँ 9 गतेबाट सुरु हो. हामी हाम्रो बस्ने ठाउँतिर जाऊँ न त. अब यो घुन्तुङ्गाहरू बसेको क्या. हामी अरू केटाहरू बसेको ठाउँतिर जाँदैछौँ कि. हामी चाहिँ जुन चाहिँ यही स्कुलमा बन्दोबस्त गरिदिएको थियो सायद आयोजक अर्गनाइज कमिटीले होला. तर हेर्नु तर यहाँ राखेको सामान सबै लग्यो है. फेरि लगिसकेछ कि. अब हारे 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 चाहिँ घर जाने ल त्यो भनेको त आएन. तपाईँहरूको पालामा तपाईँहरूले कुनमा पढ्नुभयो? ब्ल्याक बोर्डको जमानामा पढ्नु हो कि व्हाइट बोर्डको जमाना? मलाई सोध्नुहुन्छ नि. म चाहिँ ठ्याक्कै यही ब्ल्याक बोर्डको जमानामा पनि पढ्यो. म ठुलो हुँदै आउँदाखेरि त्यो बोर्डहरू अपग्रेड भएर हुन त म फेरि पोखराहरू पनि पढेँ नि त. त्यही भएर यो ब्ल्याक बोर्ड भन्ने यस्तो कुरो हो होइन, जुन चाहिँ अब सफा हुँदाखेरि कालो हुन्छ, फोहोर हुँदाखेरि सेतो हुन्छ कि. विचारलाई प्लस प्लस गरौ, मतभेदलाई माइनस माइनस गरौँ, प्रवृत्ति अथवा सिपलाई गुणन गरौँ, जिम्मेवारीलाई भाग गरौँ, अवसरलाई बराबर गरौँ. त्यसैले मैले यहाँ अवसर पाएको छु चटपट खाने फ्रीमा केटाहरूको स्पोन्सर भयो. तर यो अवसर चाहिँ बराबर चाहिँ हुन्न है. र चटपट चाहिँ डेन्जर मिठो भन्छ हो क्या गाइज. ल भनौँ त खतरा. हाम्रो भाइको बर्थडे रहेछ है. भर्छ बर्थडे कि फर्स्ट भएको ओ ह्याप्पी बर्थडे भाइ. तिमी नाम के हो नि? सँग भयो कति वर्ष भयो? यिनीहरूले पाएन तर मैले चाहिँ मिठाई पाएँ है. ए सोल्टिनीले पनि पाएँ. ए सोल्टा सोल्टिनीले मात्र पाएँ भाइ. देऊ न मेरो साथीहरूलाई नि. हेम सरको साथीहरू के ठ्याक लगाएर होइन विश्व भाइ. ए घुमदुङ दाई है. यो घुमदुङ दाई पदम दाई है. मैले मेरो साथीहरूको यत्रो इन्ट्रोडक्सन गरिदिएँ. भाइले आफ्नो नाम एउटा इन्ट्रोडक्सन गरेँ. यहाँ बर्थडेको मिठाई चाहिँ खाइयो है. फेरि आज रनिङमा भाग लिएको यो पनि एउटा दबाईदार हो कि. तर यिनै दुइटा हुनु, यही दुइटा एउटै फ्रेममा बसौँ त ल. तर होइन होइन, जित्नु चाहिँ कसले जित्यो? अब यसलाई त मैले जितेँ होइन. तर पदम भाइ लास्ट हो. रनिङ 6 नम्बरमा आएको पदम भाइ. सुन्नु न, रनिङ 6 बजे ए 7 बजे सुरु भएको होइन. त कति बजे आइस भन्नु त. पदम त मर्या स्याल जस्तो सुतेर बसे त्यसो हुन्छ त. त्यहाँतिर जाँदाखेरि त फर्स्ट भएको थियो अरे पुरा. यो गएको त भनेर मर्या स्याल जस्तो उहाँ चौतारामा सुतेर बसेर मैले त मर्यो. कहिले नदौडेर हो कि के हो कसो स्याहा भयो क्या. यो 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 फेरि कसरी दौडिनु सकेछ त नि. कहाँबाट आयो बाहुनको इनर्जी भन्ने कुरो भयो क्या. सर यसले मलाई हेपे क्या बाहुन भनेर. के त नि पेन किलर खाएछ कि यसले. बाहुन भनेको हेप्या हो र. अच्छा हो नि. मलाई बाहुन भन्ने होइन कि एमआर राणाबाट. ओ एमआर. ए अँ त नि यार सरी यार मिस्टेक भएछ नि त यार. एमआर राणाबाट. हाम्रो साथीहरू चाहिँ जानु मानेन सायद. I think I have to go alone because I have to work. Papi pet bhanuko lai kaam ta garnu parcha ni ta yaar. Tesaile ma chai aba janchu hola. Sathi yeti bhande ma video pani aitung garna chahanchu. Hasta dhanyabad.